सेवासाथीहरु नमस्ते गुड अफ्टरनून फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु अनि हामी पनि त सन्चै नै छौँ आरामै छौँ तपाईहरुको मायाले गर्दा अनि आज चाहिँ म चाहिँ भोजपुर फर्किँदै छु म यतै घर फर्किँदै छु अनि अहिले चाहिँ कति 1 बजेको छ अनि म राति त्यस्तै 8-9 बजी पुग्छु होला अनि आज चाहिँ अलिक ढिलो भयो साथीहरू अब चाहिँ म घर फर्किँदैछु अनि मौसम चाहिँ यस्तो भइरहेको छ है साथीहरू यता डाँडातिर चाहिँ सबै भइसकेको छ पारितिर पानी आउँदैछ हेट जान्छु ल बस्नु है म गएको अब म चाहिँ हिँडेँ बसौँ कि बसौँ भन्छ इसारा र सुशान्त यहाँ बाटो सेक्नु आएको मेरो हात लडी झर्छौ है ल बस्छ म गएँ मम्मी भाउजूहरू बाई सुशान्त म गएँ ल पछि आउँछु त्यहाँ चाउँछ खाने पैसा मम्मी उसले बोजूलाई दिइराखेको छु ल पैसा देऊ न मम्मी पछि किन्दै खान्छन् कति बजेको छ बा साथीहरू अहिले ठ्याक्कै 1 बजेर कति मिनट गयो हेर्नु 1:42 हो अब कतिखेर पुग्छु अब साथीहरू सुन्दै गाउँ छोडेर गइयो यो चाहिँ हाम्रो बराबरको घर त्यहाँ पनि छ घरहरू हाम्रो गाउँ चाहिँ साथीहरू अलिक समयसम्मै परेको छ तर मलाई यत्रो यत्रो भयो खै छ अनि यहाँ टक्कसँगले मौरीको दुधहरू कति साह्रो राख्नुभएको रहेछ हाम्रो दाजुले त्यता ए हिँड्न सक्दै छुइनँ कतिखेर पुग्नु साथीहरू मकैको झुङ्गा जुम्रा मराई हो अनि लाउरेहरू कति दिनमा सवारी भइयो अब बस्नु है भाउजू म त हिँडेको गोरुहरूमा त्यहाँ चढ्दैखेर गङ्गा हिँड ओए गङ्गा हिँड मेरो घर जाउँ हिँड मेरो घर जाउँ बराबर गोठा लगाउनु हुँदैछ मैले हान्छु सकियो नानी नलेको हजुर त चाहिँ बिहा गर्दैन हामी त हिँडिसक्यौँ त अनि त चाहिँ बसिराख मै त मै दुःख गरिराख बस्नुहोस् है बडा बाउ आउने दिन पर्खिराख बस्नुहोस् है बडा बाउ सकेर उकालो हिँड्ने छ अब म चाहिँ भइसक्यो भन्ने ठाउँ आइपुग्नु आँटी छ कि म साथीहरू म चाहिँ सुन्दै गाउँ छोरे अब चाहिँ सुन्दै गाउँको जङ्गल काट्नु 2 घन्टा लाग्छ होला 3 घन्टा कति लाग्छ तर अहिले चाहिँ हिँड्दैछु के सुई गले पनि साथीहरू गर्मीले बाटो यस्तो छ उकालो टमाटर पाकेको जतिकै रातो भइसक्यो गर्मीले पानी परिरहेको छ सिमीमी यत्रो ठुलो जङ्गल काटिरहनु पानी परिरहेको छ साथीहरू छाताउनु पनि गर्मीले
जङ्गलको बाटो कुद्दा कुद्दा नसातेर अहिले चाहिँ धेरै नै पानी पर्नु थाल्यो, त्यही भएर म चाहिँ सतौरे जङ्गलधरि यस्तो छ साता पनि भाँचिदिन्छ बाटोहरू नै सकेहरू पानी र अम्मा यति साह्रो परिरहेको छु हिँड्नु नसकेर लसातहरू यति धेरै पानी परिरहेको छ कि यति धेरै पानी परिरहेको छ कि बाटोमा यत्रो भल चलिरहेको छ मलाई बढेर कुद्नु जानु चढ्न सकिन्छ कि सकिँदैन बुबाले खुकुरीको होइन लसातहरू म चाहिँ अब धत्रै आइपुग्नु आँटिसकेँ पानी परेर परेर भिडियो पनि ल्याउनु पाउँदै होइन पानी यस्तो चलिरहेको छ रोडतिर भल अनि पानी र भल चलिरहेको छ लसातेरो म चाहिँ अब झके चौतारो पुग्नु चाहिँ 20 मिनट छ अहिले चाहिँ पानी रहिरहेको छ नि आरामसाथले हिँड्दैछु कतिखेर पुग्नु कुदेको कुदेको भोलि खुट्टा चाहिँ हिँड्नु हुँदैन र कहीँ लागेर लसातेरो म चाहिँ झके चौतारो छोडेर पनि अब बाटो लगेँ मतलब बाटो चाहिँ मुटुमतेलको बाटो उता मैन जान्छ यता चाहिँ उता पङ्खाङ यो बाटो जाँदैछु पानी अहिले चाहिँ अलिक रह्यो रहेछ न सिमसिमे पानी फेरि पर्दै थियो अनि छाता उडेको रात परेको छ नि ल साथीहरू म चाहिँ ठुलो जङ्गल घारी खस्छु घारीमा छु अब यहाँदेखि चाहिँ कति पुग्छ रात पर्नु पर्नु आँटिसक्यो फेरि पानी परो बा आज बासी यता हुन्छ जस्तै छ
घन्टा भयो आधा घन्टामा पनि खोला यति पनि घटेको छैन आज रात पर्ने रहेछ अहिले कति बज्यो 5:11 भयो अथ यस्तो रात पनि छ भयो दासातेर म चाहिँ जाँदैछु खोला चाहिँ घटेन जे हुन्छ त्यही टर्छ अब कति पर्खिनु के अब बसेको एक घन्टा भइसक्यो पानी त रहिँदै रहिँदैन त म चाहिँ जानु पर्यो साथीहरू ल साथीहरू म चाहिँ हिजो बाटोमा भिडियो देखाउनु पाइनँ अनि भिडियो पनि छोटो भयो होला एकदम छोटो छोटै भयो किनभने त्यत्रो ठुलो खोला तरेको है आँट गरेर तर मलाई त आधीसम्म बगायो के अनि यस्तो ढुङ्गा अटाउनु पाएर मात्रै म आएँ अनि भिडियो चाहिँ भएन आज बिहान उठेर भिडियो चाहिँ टुङ्गाउँदा थियो हिजोको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला अन्त अर्को भिडियोमा भेटाउने नै छ मजाको लागि हिजोको भिडियो आज टुङ्गाउँदा